माओवादी केन्द्रबाट जितेका रङ्गेलीका मेयरसहित सबै जनप्रतिनिधि एमालेमा प्रवेश। केपी शर्मा ओलीले गरे स्वागत। माधव कुमार नेपालको प्रतिवेदन एमसीसी पास गर्न 12 बुँदे घोषणामा सहमति नगरेको भए हामी सकिन्थ्यौँ। लङजुममा विद्यार्थी मृत्यु प्रकरण मृतकका आफन्त र स्थानीयद्वारा डुम्रे बेसी शहर सडक खण्ड अवरोध। उद्योग मन्त्रीका लागि सत्ता गठबन्धनमा हामथाप। रक्षा मन्त्री नबनाउने मुडमा प्रधानमन्त्री शेरबहादुर देउबा। सरकारले चाहे जयनगर कुर्था रेल सेवा तत्काल सञ्चालन गर्न सकिन्छ। महाप्रबन्धक झा। पर्यटन भित्राउन प्रचार प्रसारमा लाग्नुस्, म सहयोग गर्छु। पर्यटन मन्त्री प्रेमबहादुर आले। सुनको मूल्यमा नयाँ रेकर्ड, तोलाको 1,05,500। केपी शर्मा ओलीको लोकप्रियता देखेर केपी शर्मा ओलीका समकक्षी माधव कुमार नेपाल, प्रचण्ड लगायतका नेताहरू पूर्व आग्रही भएर परस्त गरे। नेता शङ्कर पोखरेल एमसीसी पास गरेको भन्दै जिल्ला संयोजक सहित 5 जनाले त्यागे माओवादी केन्द्र। किशोरी बलात्कार गरेको आरोप लागेका कलाकार पल शाहले गैंडाकोटमा दिए बयान। माधव कुमार नेपालको निष्कर्ष, एमसीसीमा हाम्रो अडान नै राष्ट्रिय अडान बन्यो। पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। तोकिएको भाडा नपाएपछि ट्रक व्यवसायीहरू बने आन्दोलित। भारतको इन्दौरमा सामान्य विषयमा झगडा हुँदा एक नेपाली महिलाको छुरी हानी हत्या। एमसीसी जस्ताको तस्तै कार्यान्वयन भए कम्युनिस्ट र चीन विरुद्ध हुनेछ नेता झलनाथ खनाल। केपी शर्मा ओलीको लोकप्रियता देखेर एमालेमाथि चौतर्फी आक्रमण भएको नेकपा एमालेको निष्कर्ष। एमसीसी विरुद्ध लेखिएका स्ट्याटसहरू हटाउन माधव कुमार नेपालको निर्देशन। एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक सुरु। सम्पूर्ण शक्ति चुनावमा लगाइने घोषणा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राजदूत हौ यान्सीबीच भेटवार्ता। एमसीसीको विषयलाई लिएर महोत्तरीमा 5 नेताले माओवादी केन्द्र छोडेपछि पुष्पकमल दाहाल प्रचण्डको होस उड्यो। एमसीसी बारे चुनावपछि मात्रै बहस हुन्छ, नेता जलनाथ खनाल। गठबन्धनको चित्त नदुखाउन प्रधानमन्त्री शेरबहादुर देउबाले दिए आफ्ना नेता तथा कार्यकर्तालाई निर्देशन। निर्वाचन आयोगलाई केपी शर्मा ओलीको प्रश्न, सबैले रुखै रुख देखोस् भनेर हरियो मतपत्र बनाउन लागेको हो। राजनीतिमा अबको लडाईँ सत्य र असत्यको हुन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। मन्त्री प्रेम बहादुर आलेको निर्देशनपछि क्यासिनोहरूले बुझाए नेपाल सरकारलाई 86 करोड रोयल्टी र जताततैबाट परिचित भएका र नेपाली मनमा बस्न सक्न सफल भएका मन्त्री प्रेम बहादुर आलेले भने पर्यटक भित्राउन प्रचारमा लाग्नुस्, म सहयोग गर्छु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन तपाईहरूमा आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। दर्शकबिन सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् सबैभन्दा पहिलो प्रसङ्ग पर्यटन मन्त्री प्रेम बहादुर आलेसँग सम्बन्धित दिन चाहे। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले लुम्बिनी विकास कोष सहित समग्र लुम्बिनी क्षेत्रको विकासका लागि अहोरात्र खटिन कोषका पदाधिकारीलाई निर्देशन दिएका छन्। लुम्बिनी विकास कोषले बुधबार मन्त्रालयमा आयोजना गरेको कोषका नवनियुक्त पदाधिकारीलाई बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा उनले लुम्बिनी क्षेत्रको विकासका लागि तत्काल खटिन कोषाध्यक्षका पदाधिकारीलाई आग्रह समेत गरेका छन्। उनले भने तपाईहरूको 5 वर्ष कार्यकाल छ, आफ्नो कार्यकालभित्र लुम्बिनी क्षेत्रको विकास गर्नुहोस्। मन्त्री प्रेम बहादुर आलेले आउँदै गरेको बुद्ध जयन्तीलाई भव्यतव्यका साथ सभ्य रूपमा सफल पार्नका लागि एकजुट भएर लाग्न सबै पदाधिकारी र कर्मचारीहरूलाई निर्देशन समेत दिएका छन्। दर्शकबिन पछिल्लो समय मन्त्री प्रेम बहादुर आलेले निकै राम्रो काम गरिरहेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा माओवादी केन्द्रबाट जितेका मोरङको रङ्गेली नगरपालिकाका मेयर दिलीप अग्रवाल सहित सबै जनप्रतिनिधि नेकपा एमालेमा प्रवेश गरेसँगै पुष्पकमल दाहाल प्रचण्डको साथ उडेको छ। बुधबार रङ्गेलीमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले सबैलाई पार्टीमा स्वागत गरेका छन् भने मेयर अग्रवाल, उपमेयर केशु कुमारी खरेल, वडाध्यक्ष महेश कुमार खनाल, महानन्द मण्डल र रामचन्द्र मण्डल एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्र सो स्थानमा रित्तिएको हो।
दर्शकबिन आउनुहोस् यसैबीच अर्को प्रसङ्गतर्फ लागौँ। सुन चाँदी बजारमा आज छापावाला सुनको मूल्य एकै दिन प्रति तोला रु 2500ले बढेर रु 1,05,500 पुगेको छ। केही दिनदेखि बढिरहेको सुनको कारोबार मूल्य आज नेपाली बजारमा हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। पहेँलो धातु अघिल्लो दिन प्रति तोला रु 1,03,000सम्म कारोबार भएको थियो। नेपाली सुन चाँदी व्यवसायी महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला रु 1,05,000 तोकिएको छ, जसको मूल्य मङ्गलबार प्रति तोला रु 1,02,500 रहेको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। किशोरीलाई बलात्कार गरेको आरोपमा कलाकार पल शाहले नवलपरासीको कावासोती स्थित सरकारी वकिल समक्ष बयान दिएका छन्। मङ्गलबार तनहुँबाट जिल्ला प्रहरीमा ल्याइएका बुधबार सरकारी वकिलको कार्यालयमा बयान लिएको छ। अभिनेता शाहलाई अनुसन्धानका लागि यसअघि नै तनहुँबाट गैंडाकोटमा ल्याइएको थियो। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले तनहुँ प्रहरीलाई गत आइतबार पत्र पठाउँदै पल शाह विरुद्ध बलात्कारको जिरी गैंडाकोटको प्रहरीमा परेकाले यहाँ पनि अनुसन्धान गर्न परेकोले पठाइदिनु भन्दै आग्रह गरिएको थियो। दर्शकबिन सोही आधारमा मङ्गलबार शाहलाई जिल्ला प्रहरी कार्यालय तनहुँले गैंडाकोट प्रहरीमा पठाएको थियो। जिल्ला प्रहरीका सूचना अधिकारी दिलीप गिरीका अनुसार शाहलाई करिब 1 हप्ता राखेर अनुसन्धान अगाडि बढाइएको छ। जिल्ला अदालत तनहुँमा थपिएको म्याद मात्रै यहाँको पनि अनुसन्धान सक्ने गरी प्रहरीले काम थालेको छ। दुवै जिल्लामा एउटै प्रकृतिको मुद्दा भएकाले यहाँको अदालतले म्याद थप्न नपर्ने प्रहरीको भनाइ छ। गैंडाकोट घटनाको अनुसन्धान सकिएपछि शाहलाई तनहुँ प्रहरीमै पठाइने भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। पछिल्लो समय अत्याधिक रूपमा बढ्दै गएको पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई सङ्घीय सांसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले निर्देशन दिएको छ। बुधबार पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा सिंहदरबारमा भएको छलफलपछि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। सिंहदरबारमा भएको छलफलपछि समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उपभोक्तालाई मार नपर्ने गरी सुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध गराएर मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको जानकारी दिएका छन्। उपभोक्तालाई मार नपर्ने गरी सुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध होस्, यसका लागि नेपाल आयल निगम पनि धराशायी स्थितिमा पुगेको हुनाले आयल निगमको जायज मागहरू सम्बोधन गर्न पनि समितिले सम्बन्धित निकायलाई निर्देशन दिएको छ भने नेपाल आयल निगमलाई के निर्देशन दिन्छौँ भने उपभोक्ताले सरल र सुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध होस्, सकभर मूल्य नियन्त्रण गर्नेतर्फ सरकारको ध्यान दियोस्, उनले बताएका हुन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनपछि क्यासिनो सञ्चालन गरे बापत तिर्नुपर्ने रोयल्टी तिर्ने क्रम बढिरहेको छ। हालसम्म सरकारको खातामा क्यासिनो कम्पनीबाट रु 87 करोड राजस्व सङ्कलन भएको पर्यटन विभागका होटल तथा क्यासिनो हेर्ने अधिकृत खेमराज जोशीले जानकारी दिएका छन्। उनले भनेका छन् रोयल्टी नतिर्ने क्यासिनोहरूलाई कारबाही गर्ने निर्देशन भएसँगै नतिरेकाले पनि तिर्न थालेका छन्। मन्त्री प्रेमबहादुर आलेले क्यासिनोको रोयल्टी नतिर्ने लाइसेन्स खारेज हुने चेतावनी दिएसँगै अहिले क्यासिनो सञ्चालकहरूले रोयल्टी तिर्न थालेका पर्यटन विभागले जानकारी दिएको छ। पर्यटन विभागका अनुसार हालसम्म कम्तीमा पनि 17 कम्पनीले रोयल्टी तिर्नुपर्ने बक्यौता बुझाएका छन् भने सेन्टर मिडिया प्रणाली मिनी क्यासिनोले भने रु 6 करोड 50 लाख रोयल्टी बुझाएसँगै सरकारको खातामा कम्तीमा पनि रु 87 करोड रकम जम्मा भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। एक नाबालिग किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा नायक पल शाहलाई पूर्वी नवलपरासी लगिएको छ। पूर्वी नवलपरासीमा पनि किशोरीले जाहेरी दिएका कारण उनलाई थप अनुसन्धानका लागि नवलपरासी लगिएको हो। पूर्वी नवलपरासीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले शाहलाई पूर्वी नवलपरासीको गैंडाकोट ल्याइएको र उनीमाथि बयान लिने कार्य सुरु गरिने जानकारी दिएका छन्। जबरजस्ती करणीको मुद्दामा जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीमा पनि उजुरी परेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। महाकाली नगरपालिका 4 स्थित लासको खोला नजिकै भारतीय पक्षले इस्काभेटर लगाएर महाकालीको बहाव नेपाल फर्काउन खोज्दा स्थानीयहरूले प्रतिवाद गरेका छन्। नदीको बहाव भारतीय पक्षले नेपालतर्फ फर्काएपछि दुवैतर्फका स्थानीय बीच ढुङ्गामुढा भएको थियो, ढुङ्गा हानाहान भएको थियो। स्थानीय राम सिंह कार्कीका अनुसार भारतीय इस्काभेटर महाकाली तरिसकेर नेपालतर्फ पुगिसकेको थियो। स्थानीयहरूले ढुङ्गा हान्न थाले
थालेपछि नदीको बहाव परिवर्तन गर्ने काम रोकिएको हो। नेपाली नागरिकले ढुङ्गा हालेपछि भारतबाट स्थानीयले पनि नेपालतर्फ ढुङ्गा प्रहार गरेको उनले बताएका छन्। लासको खोला नजिक भारततर्फ नदी बगिरहेको र उक्त नदीले धारलाई स्काभेटर लगाएर नेपालतिर लगाउन खोज्दा बङ्गबारमा स्थानीयहरूले ढुङ्गा मुडा गर्दै काम गर्न रोकेका हुन्। प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायका अनुसार नेपाली प्रशासनसँग सामान्य नै नगरी भारतले एकतर्फी तरिकाले महाकालीमा स्काभेटर चलाएर नदीको बहाव परिवर्तन खोज्दा दुवै देशका नागरिक बीच मङ्गलबार हानाहान भएको बुझिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेपालमा व्यक्ति हत्यामा संलग्न रहेर फरार रहेका 2 जना आरोपी कतार र बहराइनबाट पक्राउ परेका छन्। अन्तर्राष्ट्रिय प्रहरी अपराध सङ्गठन इन्टरपोलको सामान्यमा 2 जनालाई कतार र बहराइनबाट पक्राउ गरी नेपाल ल्याइएको छ। कास्कीको लेखनाथमा मजदुरी गरी बस्ने सुनसरी धरानका 20 वर्षीय रोजन राईको हत्यामा संलग्न रहेका अभियुक्त सोही जिल्लाका 46 वर्षीय अशोक गुरुङ 15 वर्षपछि बराइनबाट पक्राउ परेका छन् भने 2063 वैशाख 29 गति बेलुकी कुटपिटबाट सख्त घाइते भएका रोजन राईको उपचारका क्रममा जेठ 2 गति मृत्यु भएको थियो। उक्त घटनामा संलग्न रहेका आरोपी गुरुङ घटना पश्चात वैदेशिक रोजगारको सिलसिलामा बहराइन गएका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। युक्रेनमाथि मास्कोको आक्रमणको विरोधमा आर्थिक प्रतिबन्धलाई बढाइदिए अमेरिका र ब्रिटेनले रुसी तेलमा प्रतिबन्ध लगाउँदैछन् भने युरोपेली सङ्घले रुस ग्यासमा आफ्नो निर्भरता समाप्त गर्न गइरहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। ब्रोइलर कुखुराको मासुको मूल्य बढेर प्रति केजी 400 रुपियाँ नागेको छ। लगातार बढेको मूल्यले घट्ने सङ्केत दिएको छैन। मागको अनुपातमा उत्पादनले नपुगेको अवस्थामा लागत नै धेरै पर्न थालेको भन्दै व्यवसायीले भाव बढाउन थालेका छन्। अहिले कुखुराहरूको मासु थोकमै किलोको 405 रुपियाँ पुगेको छ। खुद्रामा 420 देखि 430 रुपियाँसम्म बिक्री हुन थालेका छन्। दाना र दुबानी भाडासँगै लागत महँगिनुको असरले कुखुराको मासु अझ महँगिने देखिएको व्यवसायीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले स्थानीय तहको चुनाव केन्द्रित तयारी बढाएको छ। चुनावको तयारीका लागि काङ्ग्रेसले केन्द्रीय तह नेताहरूलाई जिल्ला खटाएको छ। काङ्ग्रेसले यही फागुन 29 गतेदेखि 1 महिने चुनाव प्रसारका लागि घर घर जाउँ काङ्ग्रेस जिताउ अभियान सञ्चालन गर्दैछ। उक्त अभियानका लागि 77वटै जिल्लामा केन्द्रीय तहका नेताहरूलाई खटाइएको हो भने देशभरका महानगर उपमहानगरपालिका नगर र गाउँपालिकासम्म प्रचारका लागि केन्द्रीय नेताहरूलाई प्रदेश र जिल्ला तोकेर जिम्मेवारी समेत दिएको छ। एमसीसी देशको हितमा छ भनेर समेत नेपाली जनताहरूलाई नेपाली काङ्ग्रेसले एउटा पुस्तक बाँड्ने समेत जानकारी दिएको हो। दर्शकबिन बलात्कारको अर्को मुद्दामा सोधपुछ गर्न अभिनेता पल शाहलाई गैंडाकोट पुर्याइएको छ। बलात्कार आरोपमा पक्राउ परेका अभिनेता पल शाहलाई गैंडाकोट प्रहरीमा उपस्थित गराइएको हो। सोधपुछका लागि शाहलाई उपस्थित गराइएको गैंडाकोट प्रहरी कार्यालयले जानकारी दिएको छ। शाह विरुद्ध एक किशोरीले फागुन 11 गते तनहुँ प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। किटानी जाहेरी परेसँगै शाह फागुन 15 गते पक्राउ परी तनहुँ प्रहरीमा हिरासतमा रहेका छन्। शाह पक्राउ परेसँगै ती नाबालिकाले गैंडाकोट प्रहरीमा समेत जाहेरी दिएकी थिइन्। 2077 चैत 7 गते शाहले सुटिङको क्रममा गैंडाकोट रिसोर्टमा जबरजस्तीकरण गरेको भन्दै नाबालिकाले गैंडाकोट प्रहरीमा उजुरी दिएकी थिइन्। शाहलाई थप अनुसन्धानका लागि गैंडाकोट उपस्थित गराइएको नवलपुर प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार शाहमाथि अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको भए पनि सोधपुछ भने सकिएको छैन। सोधपुछपछि थप अनुसन्धान प्रक्रिया अगाडि बढाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। कमिसन नबढाए व्यवसायीहरूले ग्यास र पेट्रोलको बिक्री रोक्ने चेतावनी दिएका छन्।